हेलो साथीहरू नमस्ते कोरियन नेपाल ट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ आज मैले तपाईँहरूमाझ धेरै साथीहरूको आग्रहलाई स्वीकार गर्दै कोरियन शब्द फिसुथान मालको भिडियो लिएर आएको छु आशा छ तपाईँहरूलाई यो भिडियोले पक्कै पनि हेल्प हुनेछ सम्पूर्ण शब्द जान्नको लागि भिडियोलाई अन्तिमसम्म होला साथै कोरिया नेपाल युट्युब च्यानललाई अझै पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकन प्रेस गरिदिनु होला साथीहरू तपाईँहरूले यो फेसुदान शब्द सिमिलर मिनिङहरूलाई चाहिँ तपाईँले आफ्नो कपीमा टिप्न पनि सक्नुहुन्छ अथवा मनमनाइ याद पनि गर्न सक्नुहुन्छ तर मनमनाइ याद गर्ने भन्दा पनि तपाईँले आफ्नो कपीमा कविमा भयो भने तपाईँहरूलाई सम्झनाको लागि अझै हेल्प हुनेछ साथीहरू फेसुदान शब्दमा चाहिँ उरी छ वे भनेको हाम्रो त्यसपछि छोप्दा तादा छिप्दा भनेको चाहिँ टिप्नु त्यसै गरी अर्को रहेको छ उइमी तुत भनेको चाहिँ अर्थ त्यसै गरी अर्को छ ख्युछिक ससिक सुछििक भनेको चाहिँ नियम त्यसै गरी अर्को रहेको छ साथीहरू फादा खेदा भनेको खन्नु आल्दा यी आधा यी खादा भनेको बुझ्नु खिनगुप उङ्गुब फिस्साङ भनेको आकस्मिक थेछ यबाङ भनेको रोकथाम त्यसै गरी अर्को रहेको छ सोन्निम खोगेक यगेक खरे छ भनेको ग्राहक त्यसै गरी नाजुङ हुए थाउमे भनेको पछि अर्को रहेको छ कोक फान्दोसी भनेको अनिवार्य मुलफुम मुलगन छेफुम भनेको सामान चुम माङखुम मानखुम छङ्दो भनेको जति सादा फोजाङ आधा भनेको प्याक गर्नु छेहम ख्याङहम भनेको अनुभव सादा खुमे आधा भनेको सादा खुमे आधा खुइ भाधा भनेको किन्नु साथीहरू तपाईँहरूले यो शब्दहरूलाई चाहिँ आफ्नो कपीमा उतार्नु होला कपीमा सारेर रा राख्नु होला ताकि तपाईँलाई लेखेर पढ्दाखेरि अझै सम्झिन सजिलो होस् त्यसै गरी अर्को रहेको छ मान्छिँदा सन्तेदा भनेको छुनु मेदाल्दा खल्दा भनेको झुन्ड्याउनु उहि हे भनेको द्वारा अथवा को लागि उइजन अरुण भनेको ऊ होइजन अरुण चोक भनेको दायाँपट्टि ओल्हे खुम्न्यान इबन्यन भनेको यो वर्ष हेनगुङ इन्चुल्की छादङ इन्चुल्की भनेको एटिएम मेसिन खोत फारो अलुन भनेको तुरुन्तै तनादा छुट्नु निश्चित समयमा गाडी छुट्ने भन्ने तो अर्थलाई चाहिँ तनादा भनेर बुझ्न सकिन्छ त्यसै गरी छ खुम्बाङ फाङ्गुङ भनेको भर्खरै तपाईँहरूले यो शब्दहरूलाई एकदमै याद गर्नु होला साथीहरू युबिटी इक्जाममा एक एकदमै इक्जामको एक बेलामा चाहिँ सोध्न सक्ने फिसोदान शब्दहरू चाहिँ हो यो तपाईँहरूले आफ्नो कपीमा सारेर रा। राख्न सक्नुहुन्छ त्यसै गरी रहेको छ थेबुबुन फोथोङ छाजु चुरो भनेको प्राय वाल्दोङ थोङजाङ भनेको गतिविधि साङथे साङवा ख्याङ भनेको अवस्था वन इन इयु किइन भनेको कारण आसुवि फुलफेन आधा अप्ठ्यारो हुनु सिओ पशु खोसोक पशु भनेको एक्सप्रेस बस छिनादा छिनाखादा मान्ड्यो थैदा भनेको समाप्त हुनु सकिनु कुत् माछिम आ माछिमाग मागाम भनेको अन्तिम अथवा पार गर्नु त्यसै गरी लास्टमा रहेको छ सुल्फुदा सिल सिलमाङ हादा भनेको चिन्तित हुनु यो पनि एकदमै महत्त्वपूर्ण शब्दहरू रहेको छ साथीहरू पढ्ने बेलामा ध्यान दिएर पढ्नु होला पढ्ने सर र पढ्ने मात्र नभएर आफ्नो आफूले सम्झिने गरी चाहिँ पढ्नु पऱ्यो जसरी हुन्छ तपाईँले सम्झिनु पऱ्यो लेखेर हुन्छ अथवा सुनेर हुन्छ कसरी हुन्छ सम्झिने कोसिस गर्नुहोला त्यसै गरी अर्को छ मागाम मान्यो मान्यो थैदा चिनादा मान्गिका थैदा भनेको समय सकिनु मम सिन्छे ओनमम भनेको पुरा शरीर शरीर अथवा पुरा शरीर छ छङमाल मादनुन छङमाल मादनुन आलमाथुन भनेको मिल्ने गरी छोजाक चोजा, छोजाक हाँदा छोजाक हाँदा छागदोङ हाँदा भनेको सञ्चालन गर्नु सु, सुधा सायोङ इयोङ युयोङ भनेको चाहिँ प्रयोग गर्नु उन्दोङ वा छाङ्वा सिनवाल खुदु आन्जन वा भनेको चाहिँ सबै शब्दहरूले चाहिँ जुत्ता भन्ने अर्थ जनाउँछ त्यसै गरी छ साब्जु साब्जा भनेको चाहिँ साउजी अथवा रोजगार रोजगारदातालाई जनाउँछ त्यसै गरी अर्को रहेको छ साथीहरू फाकुदा खेवान हाँदा भनेको साट्नु भानबुल हाँदा फान फानफुम हाँदा भनेको फिर्ता गर्नु छिलमुन मुन मुनहान मोरुम मुन्जे भनेको प्रश्न खोयाङ सिगोल माउल थोङ्ने भनेको गाउँ छिमेक मान पुनमान छोङ भनेको मात्र खवी याग हान भनेको करिब कोरियामा चाहिँ प्रायःज हान करिब बन, भन्नु पऱ्यो भने हान भन्ने हान भनेर चाहिँ उच्चारण गर्छन् खा खाग्याक भनेको मूल्य पारुदा इरुदा भनेको छिटो छोइज वेन्चोक भनेको देब्रे दायाँपट्टी देब्रे अथवा दायाँपट्टी यो महत्त्वपूर्ण शब्दहरूलाई तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नु होला साथीहरू यो एकदमै महत्त्वपूर्ण छ त्यसै गरी अर्को रहेको छ थेबोबुन फोथोङ छाजु छुरो भनेको प्राय वाल्थोङ थोङजाङ भनेको गतिविधि साङथे साङ्वा ख्याङ भनेको अवस्था वन इन इयु खिइन भनेको कारण आसुविधा फुलफेन आधा भनेको अप्ठ्यारो हुनु सिवे फसु खोसोक बस्छु भनेको एक्सप्रेस बस लङ डिस डिस्टेन्समा चढ्ने एक्सप्रेस बस त्यसपछि छिनादा छिनाखादा मान्डे थुदा भनेको समाप्त हुन सकेन कुत माछिम माँचीम, माछिमाग मागाम भनेको अन्तिम अथवा पार गर्नु त्यसै गरी छ सुफुदा सिलमाङ हादा भनेको चिन्तित हुनु त्यसै गरी छ खियक हादा वैदा वेब्दा भनेको घोक्नु याद गर्नु हौस् त साथीहरू आजलाई यति नै तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला आगामी दिनमा कस्तो कस्तो भिडियोहरू बनाउँदा तपाईँहरूलाई राम्रो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट नभुल्नु होला भन्दै आज लागि बिदा चाहन्छु हस्त धन्यवाद